स्वच्छ पत्रकारिता समाजको दर्पण हो। हाम्रो यो युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत छ। हामी यस युट्युब च्यानलबाट समाजमा विभिन्न तह र तबकामा रहेर एकदमै अहम योगदान गरिरहनुभएका अतिथिहरूलाई निम्त्याउने गर्दछौँ। त्यसैगरी आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाको सदस्य दिपेश राई। उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरिहालौँ। हजुर दिपेशजी, यहाँलाई स्वागत छ। धन्यवाद। जय मङ्गोल। सन्चै हुनुहुन्छ? सन्चै छु अहिलेसम्म। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाको सदस्य हुनुहुँदो रहेछ। खासमा यो मङ्गोल भनेको चाहिँ के हो, हाम्रो दर्शकहरूलाई प्रश्नाइदिनुहोस् न दिपेशजी। मङ्गोल भनेको एउटा रेस हो, एउटा वर्ण हो। संसारमा 3वटा वर्ण छ जुन हामीले किताबमा पनि यान म्यान भनेर पढ्ने गर्छौँ। याम भनेको मङ्गोल र ए भनेको आर्य र यान भनेको निग्रो। मङ्गोलहरूको उत्पत्ति आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि नेपालकै पाल्पा दोभानमा भएको थियो भने आर्यहरूको उत्पत्ति युरोपको ककसिया भन्ने ठाउँमा आजभन्दा 80 लाख वर्ष अगाडि उत्पत्ति भएको थियो र निग्रोहरूको उत्पत्ति आजभन्दा 1 करोड 40 लाख वर्ष अगाडि अफ्रिकाको इथियोपिया भन्ने देशमा उत्पत्ति भएको थियो। हजुर दिपेशजी, भन्नुभएपछि तपाईँले चाहिँ मङ्गोलहरूको उत्पत्ति चाहिँ नेपालमै भएको हो भन्ने कुरा र मङ्गोल भनेको चाहिँ एउटा रेस हो, वर्ण हो भनेर प्रश्न भयो होइन। अनि दिपेशजी, यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्नुहुन्छ तपाईँहरू, मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कहिले भयो र के कारणले भएको, के उद्देश्यको लागि भएको हो, प्रश्नाइदिनुहोस् न। मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना सन् 1989 जनवरी 1 तारिकको दिन अमर एक पुरुष डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट नेपालमा स्थापना गर्नुभयो र त्यसै दिनदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनले वैचारिक तवरले अगाडि बढिराखेको छ। विगतको दिनहरूमा पनि वैचारिक तरिकाले नै आफ्नो काम कुरालाई अगाडि बढाइराखेको थियो र आगामी दिनहरूमा पनि कुनै अराजक शैलीमा नभइकन वैचारिक तरिकाले नै बढाउनेछ भन्ने मलाई विश्वास छ। हजुर, भनेपछि अब तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको क्रान्ति चाहिँ वैचारिक क्रान्ति भन्नुभयो होइन। अनि वैचारिक क्रान्ति भन्नुभयो, यसको उद्देश्य चाहिँ के हो, प्रश्नाइदिनुहोस् न। वैचारिक क्रान्ति भनेको कुनै पनि हामीले चाहिँ हरेक इलेक्सन चुनावहरूमा पनि बुलेट्सको लडाइँ नभइकन हामी ब्यालेटको लडाइँको मार्फत अगाडि बढिराखेका छौँ र आजभन्दा अगाडिको दिनहरूमा हामीले कुनै पनि निर्वाचनहरूमा चाहिँ प्रतिनिधि सभामा भाग लिए तापनि हामीले स्थानीय स्तरको चुनावमा भाग लिन पाइराखेका थिएनौँ र आगामी चुनावमा हामीले पक्कै पनि स्थानीय चुनावमा पनि भाग लिनेछौँ र हाम्रो चुनावी रणनीति अनुसार हामीले आफ्नो कार्यहरू पक्कै पनि पछि मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो पावरमा पुगेपछि हाम्रो हक अधिकारहरू पक्कै पनि हामीले हाम्रो मङ्गोल समुदायलाई प्रत्याभूति गराउनेछौँ। हजुर दिपेशजी, तपाईँले त्यो भनिदिनु भयो। अनि त्यसै गरी अब मङ्गोल नेसनल अर्गनाइजेसन पनि चुनावमा भाग लिने कुराहरू गर्नुभयो होइन। अनि त्यस पछाडि अब तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभामा चाहिँ तपाईँहरूको गतिविधिहरू चाहिँ के भइरहेको छ, के गर्दै हुनुहुन्छ तपाईँहरू? मङ्गोल नेसनल अर्गनाइजेसनले जिल्ला सभा नुवाकोटमा म जब जुन मितिदेखि यस नुवाकोटको मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनमा चाहिँ आबद्ध भए त्यस दिनदेखि हामीले विभिन्न धेरै गतिविधिहरू गर्दै आएका छौँ र हामीले प्रत्येक महिना हामीले आफ्नो जिल्लामा पनि हाम्रो जिल्ला सदस्यहरूलाई, जिल्लाको पदाधिकारीलाई प्रत्येक महिना चाहिँ हामीले मिटिङ राखेर हाम्रो गाउँमा, हाम्रो वडामा हामीले प्रशिक्षण दिने काम पनि गरिराखेका छौँ र हामीले गएको साल पनि वृहत खुल्ला सभा पनि सम्पन्न गरेका थियौँ र हालसालै यस लकडाउनभन्दा पछाडि पनि हामीले अमर पुरुष डाक्टर गोपाल गुरुङज्यूको स्मृति सभा, जन्मोत्सव र मूलवासी दिवसहरू पनि
मनाएका थियौँ र आगामी दिनहरूमा हाम्रो मङ्गोल स्नान अर्गनाइजेसन प्रतिको सम्पूर्ण कार्यक्रमहरू अगाडि बढाउँदै जाने हामीले जमर्को गरिराखेका छौँ। भनेपछि जिल्ला सभानुवाकोटमा तपाईँहरूको यो लकडाउनको बिचमा पनि कोरोना कहरको बिचमा पनि तपाईँहरूको गतिविधिहरू अगाडि बढ्दै रहेछ भनेर बुझ्नु पऱ्यो होइन राईजी? हामीले पक्कै पनि हामीले आफ्नो कामलाई लकडाउनको बावजुद पनि अगाडि बढाइराखेका छौँ। अनि राईजी, मैले नबुझेको कुरा र हाम्रो दर्शकबिनहरूले पनि नबुझेको कुरा, यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो मङ्गोल भन्नेहरू आफूलाई मूलवासी भन्छौँ, त्यसै गरी फेरि यो मङ्गोलको जस्तै अनुहार पुगेका उस्तै रङ्ग भएका मान्छेहरू फेरि आदिवासी जनजाति नै भन्दै हिँड्छ नि, यो खासमा के हो राईजी? आदिवासी जनजाति र मङ्गोल भन्ने शब्द एउटा वर्ण हो भने आदिवासी जनजाति भनेको चाहिँ एउटा मङ्गोललाई सिद्ध्याउनको लागि कुनै एउटा अल्पसङ्ख्यक जुन नेपालमा शासन गरिरहेका आर्य समुदायले रचेको एउटा प्रपञ्च शब्द हो आदिवासी जनजाति भन्ने शब्द, जुन त्यो मङ्गोल शब्दसँग कुनै रिलेटेड पनि छैन र मूलवासी शब्दसँग कुनै सम्बन्ध पनि छैन। त्यसको मूलवासी र आदिवासी जनजाति भनेको आकाश र पातालको फरक छ। हजुर राईजी, तपाईँले आदिवासी र जनजाति भन्ने शब्द चाहिँ यो अल्पसङ्ख्यक यो शासक वर्गहरूले रचेको एउटा प्रपञ्च भन्नुभयो, यो चाहिँ कसरी? यो प्रश्न दिनुहोस् न अलिकति। यो जसरी डाक्टर गोपाल गुरुङज्यूले 46 सालपछि मङ्गोल शब्द जन्माउनु भयो, मङ्गोल स्नान अर्गनाइजेसन भन्ने सङ्गठनलाई जन्माइसकेपछि देशमा विगतको दिनहरूदेखि नै शासन गर्दै आइराखेका एकात्मक आर्य शासकहरूले चाहिँ मङ्गोललाई चाहिँ दबाएर सधैँ आफ्नो हली कमारा बनाइराख्नको लागि एउटा हाम्रो अमर पुरुष डाक्टर गोपाल गुरुङले मङ्गोल शब्द जन्माउनु भइसकेपछि उनीहरूले एउटा आदिवासी शब्द जन्माएर हामीमाथि सधैँ शासन सत्ता गरिराख्ने, हामीलाई सधैँ शासित बनाइराख्ने, उनीहरू सधैँ शासनमा बसिराख्ने एउटा नीति र यसलाई उनीहरूले कालान्तरसम्म टिकाइराख्ने उनीहरूको एउटा षड्यन्त्र हो। भनेपछि अब यो तपाईँले यो जनजाति आदिवासी शब्दहरू चाहिँ अब त्यो आर्य वर्गले चाहिँ त्यो शासक गर्ने वर्गले चाहिँ जन्माएको भन्नुभयो, यो चाहिँ आदिवासी र जनजाति भन्ने शब्दहरू चाहिँ कहिले र कसले जन्माइदियो त्यो स्पष्ट भनिदिनुहोस् न। आदिवासी जनजाति राष्ट्रिय उत्थान भनेर 2058 सालमा राजा वीरेन्द्रले स्थापना गरेको थियो र त्यसमा चाहिँ हाम्रो मङ्गोल अनुहारकै मान्छेहरू धेरै म आदिवासी जनजाति नै हुँ भनेर कोटा खाने जुन व्यक्तिगत स्वार्थमा मान्छेहरू हाम्रो मङ्गोल मूलवासीहरू फसिराखेको छ र त्यो पक्कै पनि त्यो फस्नु एकदम निन्दनीय र मङ्गोललाई चाहिँ एकदम घातक हो र आगामी दिनमा मङ्गोल शब्दलाई हटाएर त्यो हाम्रो अनुहारको मान्छेहरूले र पछि आर्यलाई सपोर्ट गरेर आर्यले हाम्रो मान्छेलाई नै पछि गएर यो तेरो देश होइन र तिमीहरूलाई यस देशमा कुनै बस्ने अधिकार छैन भनेर हामीलाई विगत आगामी दिनमा पक्कै पनि दक्ने एउटा सङ्केत हो। भनेपछि यो आदिवासी जनजाति चाहिँ यो नेपालमा छैन नि त नि? आदिवासी जनजाति नेपालमा छँदै छैन भन्दिनँ म। आदिवासी जनजाति छ। आदिवासी जनजाति को त भन्दाखेरि नेपालमा जुन सीमित सङ्ख्यामा रहेको जुन भारतको अलाउद्दिन खिल्जी मुसलमान राजाको खेदाइमा परेर आएको सीमित समुदाय आर्य समुदाय नै यो देशको आदिवासी जनजाति हुन्। ओहो राईजी, तपाईँले त नेपालमा रहेको आर्य समुदाय नै जनजाति आदिवासी भन्नुभयो, तर नेपालको संविधानमा हामीले अब पढ्दै गरेको र बाहिरी बजारहरूमा सुनेको अनुसार बुझेको अनुसार त्यो शिक्षामा त त्यो नेपालको आर्य समुदाय जनजाति आदिवासी भनेर त कतै पनि देखेको पाइँदैन। यो त अचम्मको कुरा भयो नि। यस्तो भयो, नेपालमा जति पनि कदेखि त्यहाँसम्म पढाइन्छ र 1 कक्षादेखि मास्टर डिग्रीसम्म पढाइन्छ, त्यो किताबको लेखक भनेको सबै अल्पसङ्ख्यक आर्य समुदायको मान्छेहरू मात्रै छ। उनीहरूले लेखिएको इतिहास सबै स्कुलदेखि विश्वविद्यालयसम्म पढाइ हुन्छ र त्यही शिक्षा नै हाम्रो मूलवासी मङ्गोलहरूले
हामी आदिवासी जनजाति नै हो भनेर पढेका हुन्छन् र दिमागमा त्यही नै भरिएको कारणले गर्दाखेरि मूलवासी मङ्गोल भएर पनि उसले आफू हामी मूलवासी हो भन्न सकिराखेको छैन, हामी आदिवासी जनजाति हौँ भनिराखेको छ र विस्तृत रूपमा उनीहरूले त्यो बुझ्न सकिराखेको छैन। र जसले डाक्टर गोपाल गुरुङज्यूको किताबहरू पढ्नु भएको छ उहाँहरूले पक्कै पनि आदिवासी के हो, जनजाति के हो, मूलवासी के हो भन्ने कुरा छर्लङ्ग थाहा पाउनेछन्। भन्नुभएपछि अब तपाईँको विचार अनुसार अब आदिवासी जनजातिहरू चाहिँ आर्यनहरू हुन् भनेपछि यो देशको मूलवासीहरू चाहिँ को हुन् त? यो देशको मूलवासी भनेको राई, गुरुङ, मगर, तामाङ, शेर्पा, मेचे, कोचे, धिमाल, कुमाल, नेवार यिनै थरीका मान्छेहरू नै यो देशको मूलवासी। तपाईँले मूलवासी भन्नुहुन्छ, वास्तवमा मूलवासी भनेको चाहिँ अब यो देशको अब तपाईँले भन्नुभयो जस्तै त्यो अघिको राई, लिम्बू, गुरुङ, मगर, तामाङ, कोचे, मेचे, धिमालहरू चाहिँ यो देशको मूलवासी भन्नुभयो होइन? यो देशको मूलवासी नै उनीहरू नै हुन् जुन हामीलाई चाहिँ एउटा आर्य समुदायको हातमा शासन सत्ता पुगिसकेपछि हामीलाई विभिन्न जात जातिमा डिभाइड एन्ड रुल गरेर हामीमाथि शासन गरिराखेको छ। त्यसो भए राईजी अब यो देशमा रहेको आर्य समुदायको जस्तै तर जनै नलगाउने कथित अब दलित भनिनेहरू चाहिँ को हो त? यो देशको मूलवासी हुन् त? दलित भन्नेहरू पनि यो देशको मूलवासी नै हुन्। कसरी राईजी? जब यो पृथ्वीनारायण शाहको पालादेखि इतिहास छ, विभिन्न कुराहरू छ। पृथ्वीनारायण शाहको पालादेखि नै जात जाति वर्ण व्यवस्था लागू भएको छ र पृथ्वीनारायण शाह पालादेखि नै त्यो इतिहास हेर्ने हो भने जात जातिको सुरुवात भएको छ र यो देशको दलित समुदाय पनि नेपालको चाहिँ मूलवासी नै हुन्। भनेपछि अब हाम्रो दर्शक बिनहरूले पनि थाहा पाइसक्नुभयो होला यो देशको मूलवासी चाहिँ अब भनिने दलितहरू पनि यो देशको मूलवासी नै रहेछ भन्ने कुरा। अनि त्यस पछाडि राईजी तपाईँहरू यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लागिरहनु भएको छ अनि फेरि तपाईँहरूलाई अब कतिपय रूपमा यो मङ्गोल नेसनल अर्गनाइजेसन त यो क्रिस्चियन मिसनरी त्यसै गरी त्यो डलर खाने त्यसै गरी त्यो जातीय द्वन्द्व फैलाउने भन्ने आरोपहरू लगाउँछन्। यो वास्तविकता के हो खासमा? यो क्रिस्चियन मिसनरी भनेर आरोप लगाइराखेको छ जुन हाम्रो देशमा शासन गरिराखेको शासक वर्गहरूले र मङ्गोल नेसनल अर्गनाइजेसनलाई विगतको दिनदेखि नै क्रिस्चियनबाट सञ्चालित पार्टी हो भनेर आरोप प्रत्यारोपहरू भइराखेको छ। विभिन्न मिडियाहरूमा पनि मैले देखिराखेको छु र यो सत्य होइन, यो एकदम गलत झुटो कुरो हो। झुटो हो भने तपाईँहरूले अब कसरी प्रश्न गर्नुहुन्छ यो झुटो हो भनेर चाहिँ? यो झुटो कसरी हो भन्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी हुन्छ पछाडि पार्नको लागि र मङ्गोल नेसनल अर्गनाइजेसन मङ्गोलहरू यो हाम्रो देश नेपालमा सबै मङ्गोलहरू एकजुट भएको खण्डमा यो देशको अल्पसङ्ख्यक क्षेत्री बाहुनको शासन गर्ने पद्धति नै समाप्त हुने भएकोले उनीहरूले हामीलाई कहिले क्रिस्चियन मिसनरी भन्ने, कहिले के भन्ने यस्तो विभिन्न खालको आरोप प्रत्यारोपहरू लगाइरहेको छ। अनि अब यो जातीय रूपमा तपाईँहरूले यो जातीय विरोध जस्तो पनि देखिन्छ नि त। जस्तै अब तपाईँहरू मङ्गोल भन्छन्, हामी अब जात जाति भन्दैनौँ, हिन्दू जात मान्दैनौँ भन्दाखेरि त अब यो समाजमा अलिकति त्यो खलल निम्त्याउने भएन र राईजी? अब जात जाति चाहिँ हामी भन्दैनौँ तर हामी जात जातिलाई एउटा हामी समुदाय भन्छौँ। हामी गुरुङ समुदाय, राई समुदाय, तामाङ समुदाय, मगर समुदाय। तर जात जाति भन्दाखेरि हामी जब जाति मान्छौँ जुन हामी हिन्दू वर्ण व्यवस्था अनुसार जब हामी जाति मान्छौँ, जाति मानिसकेपछि हामी गुरुङ तामाङ राईहरू चाहिँ हामी शूद्रमा पर्छौँ। शूद्र भएपछि हिन्दू धर्मअनुसार हिन्दूवाद अनुसार चाहिँ जाति हामी चाहिँ शूद्रमा पर्छौँ। शूद्रमा परिसकेपछि हामी के त तल पर्छौँ। हामी माथि शासन सधैँ हिन्दू आर्यले गरिराख्ने भयो। त्यही भएर हामी जाति मान्दैनौँ, हामी यसलाई चाहिँ समुदाय भन्छौँ। भनेपछि तपाईँहरूको मङ्गोल मूलवासीमा चाहिँ जात जाति हुँदैन भन्ने कुरा हामीले बुझ्नु परेन राईजी? पक्कै पनि हो, मङ्गोल मूलवासीमा जात जाति छैन, समुदाय छ। हरेक समुदायका आफ्नो वेशभूषा, रीतिरिवाज, परम्परा, चालचलन सबै आफ्नो छन्
हजुर राईजी, तपाईँले अब हामीलाई यहाँ आएर मूलवासी जनजाति र आदिवासी जस्ता धेरै कुराहरू प्रश्न दिनुभयो। अब भने हामी कार्यक्रमको अन्ततिर पनि आइसकेको जस्तो छ। अब तपाईँको यो मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाको आगामी योजनाहरू के छ, हाम्रो दर्शकहरूलाई अलिकति प्रश्न दिनुहोस् न। पक्कै पनि म तपाईँको मिडिया मार्फत हाम्रो दर्शक दिनहरूलाई म मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटले आगामी दिनहरूमा आउने दिनहरूमा विभिन्न कार्यक्रमहरू गरेर अगाडि बढिरहेको छ र विगतको दिनहरूमा पनि बढिरहेको थियो, आगामी दिनहरूमा पनि अगाडि बढाइरहेको छ र म पनि एउटा मङ्गोल मूलवासी छोराको छोरा भएको नाताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सधैँ प्रतिबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई जस्तोसुकै परिस्थितिबाट पनि हिफाजत गरेर अगाडि बढाइराख्नेछु र आफ्नो सम्पूर्ण मङ्गोलप्रतिको गतिविधिहरूलाई पनि आफूले कर्तव्यनिष्ठ भएर आफ्नो सम्पूर्ण ढिलो ज्यान दिएर मङ्गोल नेसनल अर्गनाइजेसनप्रति समर्पित रहनेछु। हुन्छ राईजी, अब तपाईँहरू अब समर्पित गरेर अगाडि बढ्नु होला। हाम्रो यो युट्युब च्यानलको तर्फबाट तपाईँहरूलाई शुभकामना र पक्कै पनि तपाईँहरू आफ्नो जे सपना छ पक्कै पनि यो तपाईँहरूले देख्नुभएको सपनाहरू पुरा होस् भन्न चाहन्छु। अब भने हामी अन्तिममा आइपुगिसकेको छौँ, कार्यक्रमबाट बिदा माग्नेछौँ। अन्तिममा राईजी, मैले तपाईँलाई सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका केही कुरा छ भने छोटो मिठो एक लाइनमा राखिदिनुहोस् न। पक्कै पनि केही कुराहरू यावत कुराहरू छ, मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धी गर्नुपर्ने कुराहरू धेरै छ, तर पनि मैले पनि विस्तृत रूपमा छोटकरी रूपमा यहाँलाई बताइसकेँ र यसलाई लामो बनाएर गरिराख्नको लागि यो मिडिया मार्फत गरिराख्नको लागि अलिकति समय पनि हाम्रो नभएको कारणले गर्दाखेरि र मैले आजको दिनसम्म मङ्गोल नेसनल अर्गनाइजेसनमा जे गरेँ त्यो ठिकै गरेँ। भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ त्यो रणनीति म पक्कै पनि बनाउँदै जानेछु र यति भन्दै म आफ्नो केही शब्दहरू ठुङ्गाउन चाहनुहुन्छ। ठिकै छ राईजी, अब हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। हाम्रो निम्तोले स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, अब भने हामी कार्यक्रमबाट बिदा माग्नुपर्छ। अन्तिममा तपाईँहरूलाई के कस्तो लाग्छ, हाम्रो यो भिडियोहरू पूर्ण रूपमा हेरिदिनु होला र लाइक र सब्सक्राइब गरिदिनु होला र सेयर गरेर तपाईँहरूको यो विभिन्न मूलवासी मङ्गोलहरूको मोबाइल सेटसम्म पुर्याइदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता प्रतीक्षा पनि आजको अतिथि दिवेश राईसँगै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय मङ्गल।